मालपोत कार्यालय को संपूर्ण सेवाग्राही में हार्दिक अनुरोध। सर्वसाधारण जनता को सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित करी जगधनी तथा मोही को हक संरक्षण गरौ। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाओ। जमीनमा सी प्रश्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याओ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याओ। आधुनिक विश्वसनीय गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौँ। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठतासँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद सर। सूचना अधिकारी हुनुहुन्छ यस कार्यालयको, विगतमा रहेको कार्यालय पनि हो मालपोत कार्यालय मझगवा रूपन्देही। अहिले के गर्दै हुनुहुन्छ, कस्ता सेवा सुविधाहरू सेवाग्राहीलाई भनेर दिइरहनु भएको छ, छोटकरीमा भनिदिनुहोस् न। रूपन्देही जिल्लाको यो दक्षिणी बेल्टमा रहेका चारवटा, विशेष गरी चारवटा गाउँपालिका नगरपालिकाहरू समेटेर यस मालपोत कार्यालय मझगवा सञ्चालनमा रहेको छ। यहाँबाट मालपोतबाट विशेषतः लिखत पारितका कामहरू, मुद्दासँग सम्बन्धित जस्तो दाखिल खारेज, नामसारी र रोक्काफुक्का आदि कार्यक्रम आदि कार्यहरू यस कार्यालयबाट सञ्चालन हुने गरेका छन्। विगतमा नापी मालपोतमा केही विकृति विसङ्गतिहरू थिए भन्ने कुरा थियो, अहिले त्यो छ कि छैन? आर्थिक पारदर्शिता सुशासन कायमका लागि तपाईँ सूचना अधिकारी निमित्त कार्यालय प्रमुख हुनुहुन्छ, के गर्नु भएको छ, के छ हाम्रो कार्यालयमा? सरले चाहिँ राम्रो क्वेसन राखिदिनु भयो। यो मालपोत कार्यालयलाई यो सेवाग्राही अलिकति भेटभाट हुने, अलिकति चाहिँ यो लेनदेन हुने कारणले गर्दाखेरि अलिकति बदनाम भएको अड्डा चाहिँ हो मालपोत कार्यालय। अब घुस लिन्छन् के गर्छन् भन्ने जुन थियो त्यो चाहिँ अहिले चाहिँ हाम्रो यो आर्थिक वर्षदेखि यो गत आर्थिक वर्ष भनौँ, यो यस गएको साउनको एक गतेबाट चाहिँ हाम्रो यस मालपोत कार्यालय अन्तर्गत पब्लिक एक्सेस मोड्युल पाम सिस्टम, कम्प्युटरकृत सिस्टम लागू भएको छ, जसले गर्दा सेवाग्राहीले घरमै बसी बसी लिखत चाहिँ तयार गरेर मालपोत कार्यालयमा सिधै आई आफ्नो सेवा लिन सक्ने व्यवस्था गराइएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले पुरानो जस्तो लेखापढी मार्फत आउनुपर्ने बाध्यता पनि छैन। अब हुन त सबै सेवाग्राहीले त्यो लिन सक्दैनन्, त्यो सेवा लिन सक्दैनन्, सबै प्रविधिमा जान्ने हुन्छन् भन्ने छैन। तैपनि जो नजान्ने छ तिनीहरूको लागि लेखापढी मार्फत अथवा चाहिँ भूसेवा केन्द्र हाम्रो सञ्चालनमा छ, भूसेवा केन्द्र मार्फत सेवा लिए हाम्रो कार्यालयमा लिन आउँछन्, र सक्ने जान्ने व्यक्तिहरू सिधै लिखत तयार गरेर सिधै हाम्रो कार्यालयमा आई सेवा लिन सक्ने हुनाले हामीले चाहिँ यो लेनदेनको पाटोलाई पनि राजस्व सङ्कलन गर्नको लागि सिधै बैङ्क मार्फत कारोबार हुने भएको कारणले गर्दाखेरि यहाँ नगदको कारोबार, कुनै पनि कारोबारहरू नगदमा नराखेको कारणले गर्दाखेरि हामीलाई चाहिँ धेरै सहज भएको छ, जसले गर्दाखेरि त्यस्तो जुन पहिलेको जुन सुन्नमा आएको जस्तो कुराहरू छ, लेनदेनको कुराहरू त्यस्तो केही पनि अहिले छैन। स्थानीय पालिकाले अहिले जग्गा वर्गीकरण गरिसकेको अवस्था हो कि होइन, तपाईँहरूको तपाईँहरूलाई उहाँले गरेको सहयोगहरू र समन्वय सहकार्यका कुराहरू खास के रहन्छन् तपाईँहरू र उहाँहरूको भनिदिनुहोस् न। धन्यवाद सर। यो स्थानीय निकायले चाहिँ यो जग्गा वर्गीकरणमा अलिकति यस कार्यालय अन्तर्गत चाहिँ ढिला चाहिँ गरेकै हो। यस अबदेखि मात्र सबै पालिकाहरूले जग्गा वर्गीकरण कामहरू टेम्पोररी रूपले सिद्ध्याएका छन्। सबै किता वाइज गर्ने डिटेल विवरण आउन बाँकी नै छ, तैपनि वर्गीकरणको संक्षिप्त विवरण मापदण्डहरू तयार गरेर कार्यालयमा पेस गरेका छन्, जसअनुसार चाहिँ किताकाट भई हाम्रो काम किताकाटको कामहरू प्रारम्भ भइसकेको छ।
किताघाट पूर्ण रूपले खुलेको हो अथवा के हो, विगतमा फेरि बन्द पनि भएको भन्ने कुरा आउँथ्यो हैन सर, अहिले के छ? एकदम ठिक भन्नुभयो। विगतमा चाहिँ यो नियमावली आइसकेपछि, नियमावली आइसकेपछि एकचोटि सम्पूर्ण रूपमा बन्द भइसकेको थियो, किन भन्दा सबै पालिकाहरूले वर्गीकरण गरेका थिएनन्। अनि पछिल्लो समयमा चाहिँ केही पालिकाहरूले वर्गीकरण गरेका थिए, अनि पछि चाहिँ नेपाल सरकारबाट पुनः नियमावली संशोधन भएर दुई वर्षको लागि पुनः चाहिँ सबै किताकाट खोलिदिने भनिसकेपछि सबै किताकाटहरू पूर्ण रूपमा खोलिएको छ, र अहिले सबै पालिकाहरूले वर्गीकरण पनि संक्षिप्त रूपमा मापदण्ड बनाइसकेको कारणले गर्दाखेरि किताकाट सम्पूर्ण रूपमा खुल्ला छ। यो बिचुलियाहरूको बिगबिकी नहोस् भन्नको लागि, मध्यस्थकर्ताहरूको बिगबिकी नहोस् भन्नको लागि के गर्नुभएको छ? निषेधका कुराहरू छन् कि छैनन्, के छ सर? हामीले सेवाग्राहीलाई पहिलो प्राथमिकतामा राखेर कामहरू सम्पन्न गरेका छौँ। कुनै पनि कामहरू गर्नको लागि अहिले चाहिँ यो बिचौलिया, यो चाहिँ लेखापढी भन्नेबाट हटाएर अहिले चाहिँ हाम्रो सिवै भूसेवा केन्द्र हामीले चाहिँ सञ्चालनमा राखेका छौँ। यहाँ 17 भूसेवा सञ्चालनमा छन्। भूसेवा केन्द्रमा गएर सेवाग्राहीले आफ्नो चाहिँ लिखत तयार गर्छन् र सेवाग्राही सिधै कार्यालयमा आएर आफ्नो सेवा लिएर जान्छन्। त्यो कारणले गर्दाखेरि बिचौलिया आउने, यो गर्ने ऊ गर्ने भन्ने त्यस्तो अहिले चाहिँ समस्या छैन सर। सेवाग्राहीको गुनासो के पनि रहेको छ भने, पहिला धेरै छिटो हुन्थ्यो कामहरू, अहिले ढिलो हुन्छ, समय लाग्छ, झन्झटिलो बढी भयो भन्ने कुरा पनि छ, किन हो सर यस्तो कुराहरू आउँछन्? यो चाहिँ झन्झटिलो भन्नाले अहिले चाहिँ कम्प्युटरकृत छ, सबै विवरणहरू कम्प्युटरमा छ। अब केही प्रक्रियागत रूपमा केही कामहरू चाहिँ, जस्तो ल्याप्चे भिडाउने कामहरू, जस्तो फोटो खिच्ने कामहरू, त्यो गर्नु नै पर्यो। त्यो पहिलेको भन्दा, पहिले साधारण लिखत जुन आउँथ्यो सुरुमा, त्योभन्दा अलिकति लामो प्रक्रिया हो। त्यो कारणले गर्दाखेरि केही रूपमा लामो भए पनि, जस्तो धेरै किताहरूका जस्तो अंशभण्डाहरू एक दिनभरि लाग्ने कामहरू अहिले चाहिँ 5 मिनटमा तयार हुन्छ, होइन? कम्प्युटर प्रणालीबाट चाहिँ हाम्रो कामहरू चाहिँ समग्र रूपमा धेरै छिटो भएको छ, र कुनै कामहरू, साना कामहरू, फोटो खिचाउने, औँठा भिडाउने गर्दाखेरि चाहिँ सेवाग्राहीलाई चाहिँ अलिकति लामो भएको जस्तो लाग्यो होला, तर पनि त्यस्तो छैन सर। थप अन्य कुन कुराहरू यस कार्यालयमा भए अझ राम्रो तरिकाले तपाईँहरूले सेवा प्रवाह गर्न सक्नुहुन्थ्यो, कार्य सम्पादन गर्न सक्नुहुन्थ्यो, दिन सक्नुहुन्थ्यो, के मान्नु भएको छ? अहिले चाहिँ समग्रमा चाहिँ अलिकति 2-4 अझै जनशक्तिको अझै कमी नै छ, रिक्त दरबन्दी छ, तिनीहरू पूर्ति हुनु पऱ्यो पहिलो कुरो। दोस्रो कुरो के छ भने, अब भाडाको भवन छ, सीमित स्रोत साधन छ, त्यसले गर्दाखेरि पनि अलिकति हामीलाई चाहिँ समस्या परेको छ। सेक्युरिटीको कुराहरू, बाहिरपट्टि बााउन्ड्रीहरू, वालहरू भएको चाहिँ घर, आफ्नै घर छैन, त्यसले गर्दाखेरि पनि अलिकति सेवाग्राहीलाई चाहिँ अलिकति समस्या परेको छ। त्यस्तै चाहिँ अब यो फर्निचर, यी दैनिक आवश्यकताका कुराहरूमा चाहिँ पर्याप्त रूपमा बजेटहरू हुँदैन हाम्रो मालपोतमा, अब थोरै थोरैले चलाउनु पर्ने हुन्छ, त्यस कारणले गर्दाखेरि अलिकति केही चाहिँ खुम्चिनु परेको छ। यो पालिकाहरूमा हाम्रो राजस्वको करिब 60% चाहिँ पालिकामा जान्छ र 40% चाहिँ परदेशमा जान्छ। त्यसबाट चाहिँ पालिकाहरूले चाहिँ अलिकति केही हामीलाई सहयोग गरिदियो भने, अथवा चाहिँ के व्यवस्थापनमा चाहिँ थोरै चाहिँ सहयोग गरिदियो भने हामीलाई चाहिँ अलिकति सहयोग हुन्थ्यो कि भन्ने चाहिँ हामीलाई लाग्छ। सिफारिस जुन दिएको हुन्छ नि स्थानीय पालिकाले, ती सिफारिसहरू सत्यमा आधारित छैन नै जस्तो लाग्यो भने तपाईँहरूलाई के गर्नुहुन्छ सर? तपाईँहरूले हामीले कुनै पनि सिफारिस आइसकेपछि त्यसको चाहिँ हामीले दोहोरो तेह्रो यहाँ चाहिँ हामीले चाहिँ चेक जाँच गर्छौँ। जस्तो कुनै पनि मान्छेको मानव नाम सचुन आयो भने त्यसको बुवाको नाम, बाजेको नाम, त्यसपछि जन्ममितिका कुराहरू, अथवा त्यसको भिडेसम्म हामीले चाहिँ भिडाउने प्रयास गर्छौँ, र नितान्तै बेग्लै आयो भने हामीले स्थलगत सर्जमिन गरेर पनि त्यो कामलाई चाहिँ हो वा होइन पब्लिकमा गएर स्थलगत सर्जमिन तयार गरी मुचुल्का उठाएर लिएर आएर पनि हामीले कामहरू सम्पन्न गर्ने गरेका छौँ। अन्तमा यो भनिदिनुहोस्, जग्गा किन्दा बेच्दा विशेष ध्यान दिनुपर्ने कुराहरू हामीले के हो? एकदम राम्रो क्वेसन सोध्नुभयो। यो सेवाग्राहीले धेरै, यहाँ 2-4 यस्तै सेवाग्राही आएर अदालतसम्म गएको अवस्था पनि छ। सेवाग्राहीले प्रमुख त पहिलो कुरा आफ्नो किन्न खोजेको किताहरू
को क्षेत्रफल मिलेको छ कि छैन, किता को श्रेष्ठता कायम भएको छ कि छैन, क्षेत्रफल ना अनुसार नापी गर्दाखेरि चाहिँ नापी नक्सामा क्षेत्रफल छ कि छैन, यसभन्दा पहिले कतिमा कारोबार भएको जग्गा हो र अहिले चाहिँ आफूले कतिमा कारोबार गर्दै छौ, सबै कुराहरू यकिन गरेर मात्र यहाँ हाम्रो सोधपुछ कक्ष छ, सोधपुछ कक्षमा आएर सोधपुछ गरेर सम्पूर्ण कित्ताको बारेमा जुन कित्ता खरिद गर्ने हो त्यसको बारेमा सम्पूर्ण जानकारी लिएर मात्रै किनबेच गर्नु हुन मैले सम्पूर्ण सेवा गराईलाई यसै टेलिभिजन मार्फत हार्दिक अनुरोध गर्दछु। यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद सर। धन्यवाद सर।